नमस्कार, म कमल बहादुर राजभर। अधिकांश हामी कम्मरको ढाडको समस्याबाट हामी अधिकांश पीडित छौँ र आज म ढाड सम्बन्धी अर्थात् कम्मर दुखेको अवस्थामा मर्म थेरापी कसरी गरिन्छ, यसको उपचार कसरी गरिन्छ भनेर म विभिन्न विधिहरू यहाँहरूसम्म पस्किँदैछु। त्यसमध्येको पहिलो विधि मर्म थेरापी। ढाड सम्बन्धी समस्या वा कम्मर सम्बन्धी समस्यामा बढी जसो यो लम्बरको यो 4-5 लम्बर 4-5 र यो ए जोनमा बढी पीडा हुन्छ। प्राय कम्मरको यो भागमा बढी पेन हुन्छ यो भाग। यसकारण हामीले केही थेरापी गरेको पोइन्टहरू छ। स्टेप नम्बर 1, जो बिरामी हुनुहुन्छ उहाँलाई यसरी घोटो पारिदिने हो। घोटो पारिदिने, घोटो पारेपछि यदि साथमा कोही मान्छे छैन भने त्यो दुवै हात चिउरोमा राख्ने। दाइ चिउरो राखौँ, चिउरोमा हात राखौँ, चिउरोमा हातलाई चिउरोमा अझै चिउरोमा हात, यसरी चिउरोमा हात राख्नु भयो। अब स्टेप फर्स्टमा जिउमा अलिकति तेल लगाउनुहोस्। यदि कोही मान्छे छैन भने यसरी सुताउने, चुरोमा हात राखेर स्टेप फर्स्ट हामी तेल लगायौँ। तेल लगाएर अलिकति त्यसलाई माथिबाट अलिकति हात तल हालिदिउँ एकछिन भयो। त्यसपछि गर्ने भनेको खास गरी जसलाई पनि ढाड सम्बन्धी समस्यामा L4, L5 र E1 समस्या आएको हुन्छन्, त्यस कारणले त्यहाँ हामी मर्म थेरापी गरेछौँ। यसको केही पोइन्टहरू छ, यो अवस्थामा भयो। र हाम्रो हत्केलाहरू, हत्केलाको यो भाग सबभन्दा बलियो भाग हुन्छ, यसले हामी पुस गर्नेछौँ। कसरी गर्नेछौँ हेर्नुहोस्, भरे भयो, ढाडमा राख्छौँ यो हात, हत्केलामाथि अर्को हात राख्ने, यसलाई क्लोक वाइज घुमाउने, क्लोक वाइज बिस्तारै जेरी पकाए जस्तो घुमाउने। के लगाइसकेका छौँ, एक बिस्तारै मजाले क्लोक वाइज बिस्तारै घुमाउने, बिस्तारै मजाले यसलाई पुस्तेर पुस गर्दै, बिस्तारै पुस गर्दै जाने। अब अलिकति माथि जाने घुमाउने, कोलोक बाइज, ओन्ली कोलोक बाइज घुमाउने, माथि जाने बिस्तारी घुमाउनुहोस् है। यसरी यो तिन राउन्डसम्म गर्ने, एक राउन्ड भयो, तिन राउन्ड घुमाउनुमा। अब स्टेप 2, देब्रे हात माथि, दाहिने हात चिउरोमा। अब यो पावर यहाँ बोलेका पावर हुन्छ, हेर्नुहोस् त, सुरुमा दुवै यो मेरुदण्डको दुवैतिर इक्वल भार पर्ने गरी माथिबाट तलसम्म तेल लगाउँदै, यहाँबाट पनि छ। यसले सोझल फ्रोजनलाई पनि फाइदा गर्ने भयो, सर्वाइकलाई पनि फाइदा गर्ने गर्छ। यहाँबाट बिस्तारी 1-2 मजाले हेर्नुहोस्, बिस्तारी 18-19-20। त्यो पनि अब फर्स्टमा हामी के गऱ्यौँ, घुमायौँ, सेकेन्डमा हातले लग्यौँ, थर्ड स्टेपमा हामी यहाँबाट हामी फेरि ल्याउन सक्छौँ। बिस्तारी 1, यहाँबाट 2, यसरी 20 पटकसम्म लैजाने त, 3, यसरी 20 पटकसम्म यसरी यो लैजाने भयो, खर भयो। अब स्टेप नम्बर 4, म एउटा पोइन्ट देखाउँछु। प्रायः यहाँ कम्मरमा, यहाँ हजुर सबै प्रत्येक कम्मरमा पातलो हुन्छ, त्यो खाल्टो हुन्छ, कम्मरमा खाल्टो हुन्छ, प्रत्येक कम्मरमा खाल्टो हुन्छ। हेर्नुहोस् यो भाग खाल्टो छ। यदि खाल्टो देख्यो भने त्यो खाल्टो भाग हजुरले छामेर पत्ता लगाउन सकिन्छ भयो। त्यो दिलो भाग, खाल्टो भाग, कम्मरको ठ्याक्कै हेर्नुहोस् त यहाँ खाल्टो भागमा। अब के गर्ने, बुढी औँलाले यो भागमा अब के गर्ने, कोलोक बाइस 20 पटक जति कम्तीमा घुमाउने, ठिक छ र, 1-2-3-4-18-19-20 यसरी हामीले यसलाई 20 पटक 25 पटकसम्म गर्न सक्छौँ, यसमा फरक परेन। यो भयो एक राउन्ड।
चारवटा स्टेप। अब यसलाई हामी के गर्छौँ, एक राउन्डमा एक राउन्डमा चार स्टेप, यसलाई फेरि हामी रिपिट गर्छौँ। बुवा फेरि हात चुरोबाट ल्याउनुहोस् त चुरोमा, फेरि हामी अर्को राउन्ड सुरु गर्नेछौँ। एक मजाले दुई, अब छ राउन्ड पनि गर्ने, यसरी तिनपटक गर्ने है। यो पहिलो स्टेप भनेको पोइन्टमा मर्मथेरापी। अब स्टेप सेकेन्डमा हामी केही आसन गर्नेछौँ, आसनमा गर्नेछौँ केही सुत्र गर्ने आसन, केही उतार परेर गर्ने आसन, केही भुजङ्ग आसन, सर्वासन, मकर आसनहरू हामी गर्छौँ। यसरी धेरै आसनहरू छ। ढाडको दुखाइ तथा ढाडको नसा च्यापेको अवस्थामा गरिने योगका विशेष आसनहरूको लागि कृपया अर्को भिडियो हेरिदिनु होला। अब हजुरले यो हातभन्दा यहाँभन्दा माथिको कम्मरभन्दा माथिको भाग उठाउनुपर्छ, उठाउनु श्वास लिएर एकछिन श्वास होल्ड गर्ने, एक दुई तिन चार पाँच छ सात आठ नौ दस, श्वास तल गर्नु तल। यसरी यो कम्तीमा बाह्रपटक गर्ने। अब म गर्नेछु अर्को आसन, सर्वासन। दाहिने हातलाई पछाडि, देब्रे हात अगाडि, देब्रे हात र दाहिने घोडा, श्वास लिँदै आराम गर्नुहोस्। पुरी कम्मरमा आराम, दस। यसरी अहिले हामी गर्दैछौँ मर्कट आसन। घोडा देब्रेतिर, टाउको दाहिनेतिर, श्वास लिँदै लिँदै त्यसरी एघार बाह्र पटक देब्रे, एघार बाह्र पटक दाहिने, फेरि देब्रेतिर कोल्नु पऱ्यो, दाहिने हातले बोइला टेकौँ, बिताएर उठाउँछु, बिताएर उठाउँछु, बिताएर उठाउँछु, यति गर्छौँ, कम्मरमा पुरै आराम हुनेछ। हबुर्का भएको छ, हस् त यहाँहरूले पनि यो अभ्यासहरू नियमित रूपमा गर्नुहोला। जीवनमा ढाडको समस्या कहिले पनि आउँदैन। ढाड दुखेको छ भने निको हुन्छ, यदि दुखेको छैन भने दुख्न पाउँदैनन्, ढाडको समस्या कहिले आउन पाउँदैनन्। हस् त नमस्कार।